Essential for me to introduce myself to you. तपाईहरुले मेरो लागि प्रार्थना गरिदिनु भयो म तपाईहरुको मध्येमा आएको छु You have prayed for me, I'm here in the midst of you, तपाईहरुप्रति म धन्यवादी छु and I'm thankful for you. हामी समयलाई बर्बाद नगरिकन हामी परमेश्वरको वचनमा जान्छौं So without taking too long, we will go into the Word of God. अय्युबको किताब 10 अध्याय Job chapter 10. 11 पद हामी सबैजना मिलिकन पढ्छौं We'll read all together, verse 11. तपाईले मलाई Thou hast clothed me with skin and flesh, and hast fenced me with bones and sinews. हामी यतिकै प्रार्थना गर्छौं We'll pray like this. यो मान्छेको सृष्टि जब तपाई र म यो संसारमा आएका थिएनौं तब परमेश्वरले आमाको गर्भमै हामीलाई हड्डी र नसा छाला र मासुले बनाउनु भएको कुरा उद्धृत गरिएको पाउँछौं And so here we see about this creation of mankind while we were inside the mother's womb, how we were made with skin and flesh. अनि यो चाहिँ आमाले भन्दा बाउले भन्दा संसारको कुनै विविध ज्ञानी बुद्धिजीवी मान्छेले भन्दा नजिकैबाट परमेश्वरले मलाई चिन्नु हुँदो रहेछ जान्नु हुँदो रहेछ भनेर हामी बुझ्न पाउँछौं And so from this we understand that God understands us more than our father, mother, or anyone in this earth. कसैले केही कुरो बनाउनु भन्दा अगाडि त्यसको परिकल्पना गर्छ And so when someone makes something, they pre-imagine, they plan things. अब विचार गर्नुहोस् परमेश्वरले तपाईं र मलाई रूप रङ दिनको लागि अनि हाम्रो शरीरको गठनको लागि मैले पहिला परिकल्पना गर्नुभयो And so we can imagine how as well to give us this image that we have and this arrangement that we have, the Lord planned ahead. कतिको अलगो बनाऊ कतिको सुन्दरी बनाऊ कतिको गुड लुकिङ बनाऊ मैले कल्पना गर्नुभयो And so he thought about the stature, what the heights should be, the beautiness, what the level of good looking it must be. अनि कुन चाहिँ जग्गामा बसोस् घर कस्तो होस् आमा बाउ कस्तो होस् सबै कुराको पनि परिकल्पना गर्नुभयो And also he planned for where we should be living and who our parents should be. अनि उसको शैक्षिक योग्यता अथवा शरीरको गठनदेखि लिएर गएर सबै प्रकारको योग्यता उहाँले परिकल्पना गर्नुभयो So likewise he planned everything about our education level and our physical ability and everything. अनि यो कुरा छोटकरीमा प्रेरितको किताब 17 अध्यायको 26 पदमा हामी पाउँछौँ And in short we see this Acts chapter 17 and verse 26. लेखिएको छ मैले बाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सीमानाहरू ठहराउनु भयो And hath made of one blood all nations of men for to dwell on all the face of the earth, and hath determined the times before appointed and the bounds of their habitation. यसले हामी चाल पाउँछौँ हामी हाम्रो घरको छिमेकी कस्तो हुन्छ हाम्रो सीमाना कहाँसम्म हुन्छ And so likewise we understand who our neighbor is, what is our border, साथसाथै हाम्रो आयुको सीमाना कति हुन्छ and likewise what is our limitation of our age. यो कुरालाई तपाईले ध्यान दिनुभयो भने धेरै कुरा प्रकाशमा आउँछ And as we pay attention to these things, there are a lot of things will be revealed to us. अनि अघि मैले बताएँ परमेश्वरले हामीलाई योग्यता सुन्दरता कुनै प्रकारको कुरा परमेश्वरले दिनुभन्दा अगाडि कल्पना गर्नुभएको हो And as I mentioned, that the Lord had planned and imagined of everything that we have, this ability of physical ability, a beauty, good lookingness, everything, अनि यो कुरो तपाईँ र मलाई थाहा थिएन पहिला which we did not know ourselves before. हामीले परमेश्वरलाई चिनेनौँ We did not know God. अनि बाइबलले बताउँछ And Bible says like जब this, हाम्रो जन्म भयो when we were born, भजनको किताब 71 अध्यायको 6 पदमा in Psalm 71, verse 1, 71:6 71 verse 6, यहाँ लेखिएको छ and it is written like this, पढ्दै गर्नुहोस् त। And by thee have I been held up from the womb. Thou art he that took me out of my mother's bowels. My praise shall be continually of thee. गर्भदेखि नै म तपाईद्वारा सम्हालिएको छु मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ मेरो स्तुति निरन्तर तपाईकै भइरहनेछ त हामीलाई गर्भदेखि सम्हालेर बुनेर बनाएर हड्डी र नसा मासु र छालाले बुनेर गठन गरेर संसारमा हामीलाई राख्ने उद्धृत गराउने हामीलाई प्रकट गराउने हाम्रो परमेश्वरको हामी भजन गाउँछौँ स्तुति गाउँछौँ So we bring praise and worship unto the Lord who has brought us into this world in such a manner. अनि जब स्वर्गमा हामी पाउँछौँ परमेश्वरले यस्तै प्रकारले स्वर्गदूतलाई पनि सृष्टि गर्नुभयो And so likewise in the heaven we see that God created angels in the like manner. अनि हामी पाउँछौँ
स्वर्गदूतलाई उहाँले सुन्दरता दिनुभयो, बुद्धि दिनुभयो अनि स्थान पनि दिनुभयो। And so the Lord gave the beautiness, the wisdom, and a place for them. अनि यो कुरा एजकेलको किताब 28 अध्यायमा हामी पाउँछौँ। And so we see this in Ezekiel chapter 28. अनि 28 को 3 पदमा यहाँ लेखिएको छ, त बुद्धिमान छस्। And it is mentioned here, thou art wiser. कुन चाहिँ मान्छेलाई, कुन चाहिँ स्वर्गदूतलाई कति बुद्धि दिनु यो उहाँले ठहराउनुहुन्छ। And so the Lord has appointed what is or to an angel. अनि स्तर अथवा कुनै व्यवसाय पनि उहाँले दिनुहुन्छ। 13 पदमा त परमेश्वरको बगैँचा र पहिरन र हर प्रकारको बहुमूल्य पथको अर्थात् अदनको बगैँचामा व्यवसाय धन्दा पनि उहाँले दिनुभयो। And so likewise he gives us the profession or the place that we should be, as it mentions here, verse 13, thou hast been in the Eden, the garden of God. अनि 14 पदमा पनि लेखिएको छ, तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। And likewise in verse 14 it says, thou art the anointed cherub that covereth. अनि 17 पदमा सुन्दरता पनि दिएको छ। And verse 17 mentions about the beauty. अब तपाईले मलाई हेर्नुस् त, As you look at me, कुनै पनि व्यक्तिकोमा, व्यक्ति विशेषकोमा धेरै अथवा कम मात्रामा भए तापनि बुद्धि दिएको हुन्छ परमेश्वरले। and to every person, to a certain level, the Lord has given wisdom मान्छेलाई पनि स्वर्गदूतलाई पनि। to a man or to an angel. अनि कुनै प्रकारको व्यवसाय एउटा सानोभन्दा सानो काम पनि तपाईले गर्न सक्नुहुन्छ। And any profession or work that you have, that you are able to do some. अनि कतिलाई धेरै सुन्दर सुन्दरी बनाएको हुन्छ अनि कतिलाई ठिकैको बनाएको हुन्छ। And some the Lord has given a lot of beautiness, and some lesser. अनि संसारको कुनै पनि मान्छे यो तीनटा कुरादेखि वञ्चित छैन। And so no one is away from, not given of these three things. No one is exempt from these qualities. त्यसले गर्दाखेरि जब परमेश्वरले स्वर्गदूतलाई पनि यो कुरा दिनुभयो, And so when the Lord gave these to the angels as well, तर स्वर्गदूत चाहिँ खुसी भएन। and the angels were not happy. The scene of discontentment arose in his heart while he was still in heaven. अनि स्वर्गमा हुँदै उनीहरूको हृदयमा चाहिँ असन्तुष्टको हृदय कुराहरू चाहिँ निस्कियो। त्यसले गर्दा the basic scene we can understand is discontentment in the heart of human being or either in the angels also. अनि त्यो साधारण कुरा चाहिँ हामी देख्दछौँ कि मानिसमा अनि स्वर्गदूतहरूमा पनि यो असन्तुष्टको कारणले चाहिँ पाप निस्किदछ। The moment that arose in the heart of the very chief angel, God made him to come down to this earth. अनि त्यो प्रधान स्वर्गदूत थियो कि उसको हृदयमा त्यो निस्किने बित्तिकै उ चाहिँ संसारमा यो पृथ्वीमा चाहिँ फालियो। That was the only reason he was fallen from heaven. अनि त्यो कारण थियो कि जसको एउटा विशेष कारण त्यो कारणले चाहिँ उ स्वर्गबाट खसियो। अब एकदमै प्रमुख कुरा, the very important thing to understand here is, अनि त्यो प्रमुख कुरा यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, जब त्यो स्वर्गदूत तल पृथ्वी तलमा झर्यो, when the angels fell from heaven, अनि मान्छेलाई पनि परमेश्वरले तीन प्रकारको योग्यता that was already attributed to the human beings, अनि त्यो तीनवटा जुन त्यो चरित्र छ जुन दिइसकेको थियो मानिसहरूलाई पनि, स्वर्गदूतले आयो अनि मान्छेकोमा पनि त्यो असन्तुष्टता अथवा the scene of discontentment was very injected to the human beings. अनि त्यो मानिसकोमा आएपछि त्यो असन्तुष्टपना मानिसहरूमा पनि यसरी स्वर्गदूतहरूमा आए चाहिँ मानिसहरूमा पनि आयो। अनि त्यो कुरालाई चाहिँ उसले इन्जेक्ट गरिदियो मान्छे जातिमा। And that was injected into the mankind. अनि जब पनि ऊ सफल भयो, And when he was successful, तपाईँ हेर्नुहोस् all around the world, अनि पृथ्वीमा यताउता हेर्नुहोस्, तपाईँ सारा संसारमा हेर्नुहोस्, as you look around, कोही पनि खुसी छैन। there's no one is happy सुन्दरताको बारेमा पनि खुसी छैन, in terms of their beautiness, उसको व्यवसाय धन्दामा पनि खुसी छैन, in terms of their profession and business, they are not pleased. अनि उसको कुनै प्रकारको स्तरमा पनि ऊ खुसी छैन। And also in the position, they are not content. म किन पुड्को भएको, Why am I short? म किन गरिब भएको, Why am I poor? मेरो आमा बाबु मात्रै किन यस्तो, Why are my parents like this? मलाई पढ्न किन नआएको, Why can I not study? मैले किन गाउन नसकेको, Why can I not sing? मेरो स्यालेरी मात्रै किन कम्ती, Why is my salary so किन less? म मात्रै बिमारी। Why am I the only one who's sick? Whole world is infested with that sin. अनि यो पापले चाहिँ सारा संसार चाहिँ सङ्घर्ष गरिरहेको छ। None of the no one is exempted from that sin. अनि यसबाट कोही पनि बाँचेको अवस्थामा छैन। सबैजनाकोमा असन्तुष्टता छ। And everyone has this discontentment. अनि यो पोइजन, यो विष चाहिँ एकदमै
डिपली इन्फेस्टेड भएको छ हाम्रो शरीरमा। And this poison is deeply infested in our body. अनि क्रिस्चियनहरू पनि खुसी छैन। And likewise, Christians are not satisfied. तपाईँ कसैको क्रिस्चियनको घरमा गएर हेर्नुहोस्, As you go in some believer's house, उनीहरूकोमा कम्प्लेन छ, and there are complaints, केही न केही समस्या, there are some problems, उनीहरू खुसी छैन। they are not content. त्यसले गर्दा जब एउटा मान्छे क्रिस्चियन हुन्छ, And so when a person becomes a believer, उसले परमेश्वरलाई जब चिन्छ, and when he knows God, अनि परमेश्वरलाई चिनिसकेपछि चाहिँ and after knowing God, पहिलो कुरो चाहिँ उसले धन्यवाद दिन थाल्छ। the first thing he does is starts praising God, giving thanks to the तर Lord. शैतानले त्यो धन्यवाद दिने कुरामा पनि उसलाई he or she can be deceived by the very Satan. अनि शैतानले चाहिँ त्यो धन्यवाद दिने कुरामा पनि त्यसमा चाहिँ धोका दिन सुरु गर्छ। अनि उसले भन्छ जस्ट यु क्यान गिभ थ्याङ्क्स टु सर्टेन अमाउन्ट अफ थिङ्स, नट अल। अनि केही कुरामा मात्रै तिमीले धन्यवाद दियो, सबै कुरामा चाहिँ होइन भन्छ। अनि क्रिस्चियनको धन्यवाद चाहिँ सीमित लिमिटेड हुनसक्छ। And so Christian thanksgiving might be limited प्रभु thanksgiving. तपाईँ मेरो लागि मर्नुभयो, Lord, you died for me. प्रभु म पापी थिएँ, Lord, I was a sinner. रगत बगाउनु भयो, You shed blood for me. मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, You died, you were buried, and you अब resurrected. तपाईँले मलाई मरेपछि स्वर्ग लानुहुन्छ, And now after I die, you will take me to heaven, इत्यादि इत्यादि। and so on and on. अनि धन्यवाद। And thank you. तर याद गर्नुहोस्, But remember, क्रिस्चियन भइसकेपछि as a Christian, तपाईँ स्पटलेस हुने हो भनेदेखि, that if you are to become spotless, चौरी बिनाको दाग बिनाको हुने हो भनेदेखि without wrinkles, without blameless, प्रभु आउँदा कुनै प्रकारको दोषरहित हुने हो if भनेदेखि you are to become blameless when Christ comes, के तपाईँले प्रभु मेरो आमा बाउको लागि धन्यवाद भन्नुभएको छ? have you ever said, thank you, Lord, for my parents? प्रभु म जस्तो गठन म पुड्को छु, तपाईँलाई यस्तै बनाउनु मन परेछ, धन्यवाद भन्नुभएको छ? Have you said, thank you, Lord, whatever I am, my stature is short, but you have made me like this, so thank you. प्रभु मेरोमा जे जति सम्पत्ति छ यसमै म खुसी छु, यो तपाईँले लिमिट गरेको हो, तपाईँले कन्फाइन गरेको हो, त्यसले गर्दा म कसैलाई पनि कम्प्लेन गर्दिनँ, धन्यवाद भन्नुभएको छ। And this is the wealth that you have given for me, the confined wealth, the limited wealth that you have given for me, which is you have Even appointed. you woke up this morning, could you say that thank you Lord for seeing the light and to behold the light, given these eyes, I thank you, like that? अनि बिहान उठ्दाखेरि तपाईँले यो ज्योति देख्नुभयो, तपाईँले के धन्यवाद दिनुभयो, मेरो आँखा दिनुभयो, मैले देख्न सकेँ भनिकन। I'm hearing some sound of chirping, of course, on the branches, and you have given me ears to hear that sounds also. That's why, thank you Lord. Did you say like that? अनि के तपाईँले बिहान उठ्दाखेरि त्यो चराहरू कराइरहेको आवाज तपाईँले सुन्नुहुन्छ, यो कान दिनुभयो, धन्यवाद भन्नुभयो। Without your knowing, Lord will be always loading blessings upon blessings like that. अनि नजानिकनै परमेश्वरले आशिषमाथि आशिष दिइराख्नु भएको हुन्छ। Not only He died on the cross for our forgiveness of sins. अनि हाम्रो पापको क्षमाको लागि क्रुसमा मात्रै मर्नु भएन। If you turn to the book of Psalm 69, अनि भजन सङ्ग्रह 69 अध्यायमा भजन 69 मा आउनुहुन्छ भने 68, 68 मा, and we'll be reading verse 19 together. अनि 19 पद सबैजनाले पढ्नेछौँ। प्रभु हाम्रा उद्धारका Blessed be the परमेश्वर Lord धन्यवाद who हुन्, daily जसले loaded us दिनहुँ with हामीमाथि benefits, उपकार even the गर्नुहुन्छ। Lord, God of our salvation. Selah. तपाईँ यस प्रकारले कल्पना गर्न सक्नुहुन्छ, तपाईँले you can imagine like this. हिजो पनि परमेश्वरले दिनभरि घाम दिनुभयो, Yesterday the Lord gave me sunshine throughout. अक्सिजन दिनुभयो, He gave us oxygen. खानेकुराहरू He दिनुभयो, gives us food to eat. लुगाफाटो He दिनुभयो, gives us clothing to wear. राति निन्द्रा दिनुभयो, And the sleep at night. आमाले बाउले राम्रो प्रकारको खानेकुराहरू ल्याए। And my parents, they made a good provision of food. Maybe the whole day was exciting. अनि सारा दिन चाहिँ असल भयो होला। अनि तर तपाईँले खालि प्रभु तपाईँ मेरो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो मात्रै भन्नुभयो। But you simply said, Lord, you died for me, you were buried, and you resurrected. So in that way, Satan can make you limited in giving thanks to the Lord. अनि यस्तो कुराहरूमा चाहिँ शैतानले चाहिँ हामीलाई धन्यवाद दिनबाट चाहिँ हामीलाई चाहिँ एकदमै सीमित बनाइदिन्छ। He doesn't want you to be abound in giving thanks. अनि हामीले चाहिँ बेसी मात्रामा प्रशस्त गरिकन धन्यवाद दिनमा चाहिँ यसले रोक्दछ। That's why still the sin of discontentment may still be there in your heart. त्यसैले हाम्रो हृदयमा त्यो असन्तुष्टको कुरा चाहिँ अझै हृदयमा आउन सक्छ। He doesn't want you to come to the fullness of giving thanks to the Lord. अनि त्यो परिपूर्णतामा चाहिँ धन्यवाद दिनमा चाहिँ त्यसले रोक ल्याउँदछ। त्यसले गर्दा हामी बिहान उठ्ने बित्तिकै हामीले सबै विषयको लागि धन्यवाद दिनु अनिवार्य हुन्छ। And so it is important that when we wake up in the morning, give thanks to the Lord for everything. सबै कुराको लागि धन्यवाद दिन थालेपछि चाहिँ तपाईँ चाहिँ दाग बिनाको
अनि चाउरी बिनाको झुरी बिनाको बन्न थाल्नुहुन्छ। And so as you start giving thanks to the Lord for everything, you become spotless, without blameless, and without wrinkles. त्यसकारण त परमेश्वरले हामीलाई कल्पना गर्नुहोस् एउटा लरीमा आशिष हालेर ल्याउनुहुन्छ बिहानै। And you can imagine in the morning the Lord fills up the lorry and brings blessings. तपाईँले कतिचोटि धन्यवाद दिनुहुन्न, फेरि भोलिपल्ट अर्को लरी आउँछ। And so you do sometimes do not give thanks, and the next morning another lorry of blessings comes. यस कारणले गर्दा क्रिस्चियन भएर पनि सबै कुराको निम्ति धन्यवाद दिन नसक्नु चाहिँ आज लिमिटेड अथवा सीमित भएर बस्नु हो। And so being a Christian, if we are not able to give thanks for everything, that is also to be a limited Christian. त्यस कारणले त केही मात्रामा गनगनहरू, केही मात्रामा असन्तुष्टिहरू हामीको जीवनबाट जाहेर भइबस्छ। And so, which is why some kind of discontentment, some kind of complaints arise from our life. हामी अलिकति अगाडि बढौँ। So we'll proceed forward now. हामीले हेऱ्यौँ शैतान तल पृथ्वी तलमा झर्यो We saw that Satan was thrown from heaven, अनि उसले त्यो असन्तुष्टताको इन्जेक्सन लगाइदियो। and so it gave the injection of अनि discontentment, केही न केही प्रकारको कम्प्लेन अहिले पनि छ। and some kind of complaints are still there. त्यसले गर्दा हामी चाहिँ दाग बिनाको चाउरी बिनाको हुने भनेदेखि चाहिँ हाम्रोमा भएको यो पोइजन जुन चाहिँ विष छ यसलाई सबै प्रकारले निकाल्नुपर्छ। And so if we are to become spotless and blameless and wrinkle free, then we have to get rid of this poison of discontentment. त्यस कारणले त मसिनो मसिनो कुरामा पनि धन्यवाद दिनुहोस्। And so give thanks for even a small matters. किन परमेश्वरले हामीलाई धन्यवाद दियो भनेदेखि चाहिँ द भेरी पर्पोज अफ गड क्रिएटिङ अस विल बी फुलफिल्ड। किनभने हामी धन्यवाद दिन्छौँ भने हामीलाई सृजना गर्नुभएको जुन उहाँको उद्देश्य छ त्यो पुरा हुँदछ। एन्ड वी नो द्याट वाज फर द ग्लोरी अफ हिज ग्लोरी अफ द अन्ली गड। अनि किनभने हामीलाई थाहा छ किनभने उहाँको उद्देश्य नै उहाँलाई उहाँको महिमाको लागि हो। अनि रोमीको किताब 1 अध्यायमा In Romans chapter 1, रोमीको किताब 1 अध्याय chapter 1, अनि 21 पदमा and verse 21. किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकममा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। Because that when they knew God, they glorified him not as God, neither were thankful, but became vain in their imaginations, and their foolish heart was darkened. तपाईँ एउटा असल क्रिस्चियन बन्यो भने चाहिँ एक थोपा पानीको लागि पनि धन्यवाद दिनुहोस्, And as a आमा बाउको लागि पनि धन्यवाद दिनुहोस्, तपाईँको योग्यताको लागि पनि धन्यवाद दिनुहोस्, तपाईँको दुःख बिमारको लागि पनि धन्यवाद दिनुहोस्, तपाईँले झेलिरहेको परिस्थितिको लागि पनि धन्यवाद दिनुहोस्। त्यसो गर्दा चाहिँ तपाईँको जीवनमा कहीँ पनि कम्प्लेन हुन छोड्छ। And as a good Christian, be thankful for even a single drop of water, problems that you're going through, sickness, for everything. If you give thanks, give thanks to the Lord. त्यसो गऱ्यो भनेदेखि चाहिँ तपाईँको हृदय चाहिँ लिफ्ट हुँदै हुँदै माथि उचालिँदै उचालिँदै जान्छ। And as you do so, your heart will be lifted up and up. As you do more and more, you will be detached from all the earthly problems and calamities that is going on this earth. अनि यो गर्दै गर्नुहुन्छ भने संसारको समस्याहरू अनि परिस्थितिहरू छ त्योबाट तपाईँ छुटिँदै छुटिँदै टाढा टाढा जानुहुन्छ। अनि तपाईँले यस्तो खालको आनन्द उपभोग गर्नुहुन्छ त्यो कहिले तपाईँले गर्नुभएको थिएन पहिले। And so you'll enjoy such a joy that you have never tasted before. त्यसले गर्दा धन्यवाद सबै कुरामा दिनुपर्छ। And so we need to give thanks to the Lord in all matters. धन्यवाददेखि माथि आउँछ प्रशंसा। And so beyond thanksgiving comes praise. अनि त्यो प्रशंसादेखि माथि मात्रै उपासक अथवा उपासना भन्ने कुरा हुन्छ। And so beyond praise is worship. प्रभुले हामीलाई यस विषयमा सहायता गरेका हुन्। And so may the Lord help us. अर्को कुरा चाहिँ And another thing is, अब हामी जब सबै कुराको लागि धन्यवादी हुन थाल्छौँ, and as you start being thankful to the Lord in all the things, हामी वर्शिपर अथवा उपासक बन्न थाल्छौँ। and we start becoming worshippers. मैले उपासनाको बारेमा पहिले पनि बताइसकेको छु धेरैचोटि, And I've also mentioned about worship many times in the past. अनि अहिले म त्यो समय लिइबस्दिनँ। I do not want to take time for that today. अब एउटा म तपाईँलाई मोरल लेसन पनि बताउँछु। And I want to give you a moral lesson. त्यो एउटा नैतिक एउटा कथा हो, त्यसले पनि हामीलाई बुझ्नको लागि सहायता गर्छ। And which will help us to understand. कति विश्वासीहरू केही न केही प्रकारको समस्यामा हुन्छन्। And many believers are tangled with some problems. अनि अघि मैले बताएँ साँच्चीकै उनीहरू आफ्नो जीवनमा जे छ
त्यसको लागि धन्यवादी बन्न सकेका हुँदैनन्। And so truly what is given to in their life, they are not able to be thankful for that. अनि त्यस प्रकारले उनीहरू सीमित भएर बसेका हुन्छन्। And so which is why they are confined and limited. अनि अब म तपाईँलाई एउटा त्यो कथा बताउँ। I want to share you a story. एक दिन एउटा काग रहेछ। And there was a crow. काग त कालो हुन्छ। A crow is black. अनि उसलाई पनि आफ्नो जीवनदेखि असन्तुष्टता लागेछ। And so the crow was also discontent with his life. अनि ऊ त कालो छ। And it is black. कसैले मन पनि पराउँदैन। No one likes crow. स्वर पनि राम्रो छैन। And the voice is also not good pleasing. उसलाई एकदम असन्तुष्टता लागेर उसले सोध्ने विचार गरेछ। And so because of this contentment that he desired to ask, को चाहिँ यो संसारमा खुसी होला? and that who is content in this world. अनि उसको पालो सोध्नको लागि ऊ हाँसहरू भएको ग्रुपमा गएछ। And so with that desire he went along the group of ducks and asked. उसले कम्पेयर गर्यो। And he compares. उसले तुलना गर्यो। And he compares with them. म चाहिँ कालो, I am black. हाँसको सन्तान सबै सेतो। And the children of ducks, they are all white. त्यसले गर्दा म गएर सोध्नु पर्यो। And so I must go and ask. अनि उसले गएर हाँसको एकदमै क्याप्टनलाई सोध्यो। And so he asked the captain of the ducks, किन तिमीहरू चाहिँ सेतो म चाहिँ कालो? why are you white and I am black? अनि हाँसको क्याप्टनले भनेछ, And the captain of the ducks said, तिमीलाई त्यस्तो लाग्दो होला। you might think that. हो हाम्रो सन्तान नै सेतो छ बाहिरबाट हेर्दा। Yes, outwardly all our people, all our ducks, we are white. तर दुःखको कुरा हाम्रो पनि छ। And we also have a sad thing, हामी चाहिँ उड्न सक्दैनौँ। that we cannot fly. पखेटा त छ, We have wings, तर हामी उड्न सक्दैनौँ। but we cannot fly. हाम्रो समस्या छ। And we have problems. हामीलाई मान्छेले सजिलैसँग पक्रिन सक्छ। People are easily able to capture us. पखेटा भएर के भएर And what can we do with the wings we have? We cannot fly. That is the condition we have. And this is the परिस्थिति छ हाम्रो. अनि उनीहरू पनि असन्तुष्टै रहेछ। And so they are also discontent. अनि उसले भनेछ, And so they said, कतै तिमीहरू मुजुरकोमा गई हेर। and so you go to the peacock. अनि ऊ त कति दामी पखेटादार चरा छ। And so it has really beautiful wings. रङ्गी बिरङ्गी छ। And it's colorful. सायद ऊ खुसी छ होला। Maybe it is content. Go ask it. अनि त्यो काग फेरि हाँसकोमा गयो, के अरे मुजुरकोमा गयो। And so the crow went to the peacock. अनि मुजुरको क्याप्टनले भनेछ, And the captain of the peacock हो said, हामी यति साह्रो सुन्दर छौँ। yes, we are so beautiful. अनि हाम्रो पखेटा यति राम्रो छ। And our wings are so nice. तर हाम्रो पनि समस्या छ। But we also have problem. हाम्रो यो सुन्दरताले गर्दा Because of our beauty, कतिचोटि त यो हामीलाई कहाँ जाउँ जस्तो पनि हुन्छ। we feel like we want to go somewhere. यो सुन्दरताले गर्दा Because of this beauty, हाम्रो सन्तान चाहिँ our children, प्राय पिञ्जडामा they बस्नुपर्छ। are mostly caged. अनि मान्छेले यसरी पिञ्जडामा हालिदिन्छ। People put them in the cage. हाम्रो केही स्वतन्त्रता छैन। We do not have freedom. हामी साँच्चै दुखी छौँ। And so we are really sad. सायद मैले देख्दा यो सुगा खुसी होला। And सुगा perhaps, as I see, the parrots, they are happy. उसकोमा गयो भने चाहिँ उसले एन्सर बताउँछ होला। Go and they will answer you. अनि फेरि सुगाको क्याप्टनकोमा पुग्यो। And then he goes to the captain of the parrots. सुगाले पनि भन्यो, And the parrot says, हो हाम्रो पनि यति राम्रो पखेटा त छ। and we also have these beautiful हाम्रो wings. सन्तान पनि जेलमा छ। But our children are also हामी in the कतिजना cage. बाहिर उडिरहेका छौँ, आधा सन्तान हाम्रो जेलभित्र छ। Many of us, we are outside in the air, but some they are in the cage. अनि त्यसले गर्दा हामी पनि खुसी छैनौँ। And so we are also not happy. तर म एउटा कुरा हेर्छु, But I see one thing. म जहिले पनि तिमीहरूको सन्तानलाई हेर्छु, Whenever I see your people, कागको सन्तानलाई हेर्छु, the children of crows, अनि सोध्छु and I think तिमीहरू चाहिँ खुसी हो। that you must be happy, तिमीहरू चाहिँ आज संसारमा सबैभन्दा खुसी हो। that you are the most content in the world, किनभने तिमीहरू जहिले उडी बस्छौ, because you're always flying. तिमीलाई कसैले जेलमा पनि हाल्दैन, No one puts you in the cage. अनि तिमीहरूको स्वतन्त्रता छ। You have freedom. अनि अलिअलि स्वर नराम्रो भएर के भयो, तिमीलाई कसैले बाँधेर पनि राख्दैन। What's the problem with your voice cracking? No one will put you in the cage. अनि हामीलाई त काग पो हुनु मन परेको छ। But we want to be like crow. त्यसले गर्दा कागको त्यहाँ पुग्दा मात्रै चित्त बुझेछ। And so only when crow reached to that point that he was content. So we should be very contented of what God has allotted unto us. अनि हामीलाई परमेश्वरले के दिनुभएको छ त्यसमा हामी सन्तुष्ट हुनुपर्छ. अनि जब यो असन्तुष्टताको बीज हाम्रो जीवनबाट निस्केन भने And when this poison of discontentment is not out of us, we can be a limited believer. अनि हामी चाहिँ एकदमै सीमित सीमामा रहनेवाला विश्वासी We मात्रै cannot बन्छौँ. proceed to the perfection. अनि हामी सिद्धतामा हामी जानै सक्दैनौँ. We cannot proceed or even think of that spotless and blameless
at the time of our Lord's coming. अनि त्यो खोटविहीन जुन प्रभु श्री ख्रीष्टले चाहना गर्नुहुन्छ त्यो समयमा त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ. प्रभुले हामीलाई सहायता गरेका हुन्. May the Lord help us. हामी यस प्रकारले दाग बिनाको चाउरी बिनाको हुने हो भने चाहिँ If we are to become wrinkle-less and wrinkle-free and without blameless, हामी सबै कुराको लागि धन्यवाद चढाउँ. we let us give thanks for all the things, सबै समस्याको लागि पनि. for all the problems as well. अब यो धन्यवाद चढाउनेमा पनि यसको पनि स्तर छ. There are levels of giving thanks to the Lord. So there स्तर छ त्यहाँ धन्यवाद दिनको लागि पनि. अब राम्रो परिस्थिति हुँदा सबैले धन्यवाद चढाउँछ. Everyone is able to give thanks when the conditions and situations are राम्रो okay. स्वास्थ्य हुँदा, राम्रो खाना हुँदा, राम्रो गाडी हुँदा, घर हुँदा, नोकरी हुँदाखेरि it is quite easy to give thanks to the Lord. And when we have good food, wealth and health and everything is okay, then it is easy for us to give thanks. तर जब परिस्थिति आउँदा पनि धन्यवाद चढाउनु भयो भने चाहिँ But when the situation comes and we give thanks no matter त्यो what, चाहिँ माथिल्लो स्तरको भयो. that is the upper level. अब कसरी जाँच गर्ने त्यो चाहिँ? But how can we test that? त्यसले गर्दा कतिचोटि हामी बाइबलको धेरै ज्ञान आफ्टर ज्ञान देखेकै गर्छौँ, पस्किन्छौँ. And so many times we give the knowledge and wisdom from the Word of God, अनि नोटहरू पनि बनाउँछौँ. and we make notes of it. तर खास जाँच चाहिँ टेस्ट चाहिँ जब हुन्छ जब हामी प्यानिकी स्थितिमा अथवा एकदम परिस्थिति जटिल हुँदा हामीलाई जाँच हुन्छ. But the test is there when we are in difficult and in a panic state. मानिलिनुहोस् तपाईँ एयरपोर्टतिर जानुहुँदैछ Imagine you are in the airport area अनि तपाईँको ट्याक्सी ड्राइभर ढिलो आइदियो and your taxi driver is arriving late, अनि तपाईँको फ्लाइट छुट्न आँट्यो. and you are about to lose your flight is about to depart. के तपाईँ धन्यवाद चढाउन सक्नुहुन्छ? Are you able to give thanks in that प्रभु time? धन्यवाद. Lord, thank you. फ्लाइट छुट्यो भने धन्यवाद. My plane might leave, but I will thank you. मेरो ड्राइभर ढिलो आयो भने धन्यवाद. My drivers might have come late, but I will give you thanks. तर मोस्टली द्याट डजन्ट सिम टु बी इन द लाइफ अफ क्रिस्चियन्स. विश्वासीको जीवनमा धेरै जसो यस्तो हुँदैन. त्यो इन्टरनेसनल फ्लाइट छ भने त झन् साह्रो मान्छे अत्तालिन्छ. When it's an international flight, then people will panic even more, अनि रिसाउन थाल्छ. and they started to get agitated. कुटी चाहिँ हाल्दैन तर रिसाउँछ. And they will not start beating, but they are very angry. आँखाले चाहिँ कुटिसकेको हुन्छ. With their eyes, they have already beaten someone. बडीको जेस्चर्सले पनि कुटिसकेको हुन्छ. With their bodily gestures, they have done something already. तर म तपाईँलाई कुरा बताउँछु. But I want to say you something. मेरो लागि चाहिँ For me, मैले धेरै वर्ष जानिनँ यस्तो कुरा. I did not know for many years these मेरो things. लागि चाहिँ For me, इन्टरनेसनल फ्लाइट होस् कि whether it's international flight, होली कन्भोकेसन होस् कि or it might be holy convocation, हेल्थ होस् कि or it might be health reasons. sin is very serious than holy convocation. अनि पाप चाहिँ पवित्र महासभाभन्दा पनि एकदमै गम्भीर कुरा हो. Sin is very serious than missing the international flight. अनि यो इन्टरनेसनल फ्लाइटलाई तपाईँले मिस गर्नुभन्दा पनि गम्भीर कुरा चाहिँ पाप हो. म तपाईँलाई बताउँछु why. So I want to tell you why. Because Jesus Christ didn't come onto this earth to conduct holy convocation. One. अनि पहिलो कुरा चाहिँ प्रभु श्री ख्रीष्ट संसारमा पवित्र महासभालाई चाहिँ चलाउनको निम्ति आउनु भएन. He doesn't came to this world to make our travel seamless like that. अनि हाम्रो त्यो यात्राहरूलाई चाहिँ एकदमै सजिलो तरिकाले जानको लागि उहाँले आउनु भएको होइन. Basically, Jesus died on the cross for our sins. अनि प्रभु श्री ख्रीष्ट भन्नुभएको कुरा त हाम्रो पापको लागि हो. So sin should be more serious than any other thing. त्यसैले पाप चाहिँ अरू जे पनि कुराहरू छ त्योभन्दा गम्भीर कुरा हुनुपर्दछ. Suppose मेरो फ्लाइट ढिलो हुन आँट्यो. Imagine my flight is delayed. म रिसाएँ भने, If I get angry, मैले धन्यवाद दिन सकिनँ भने, if I'm not able to give मैले thanks, पाप गर्छु. then I sin. पाप भन्दा ठुलो चाहिँ पवित्र महासभा होइन. And the holy convocation is not greater than sin. जब म पाप गर्छु, If I sin, शैतान रमाउँछ. Satan will be अनि pleased, भन्छ, and he will say, यस्तो कन्भोकेसन त गर न गर. do the holy convocation, conduct यता it. जाऊ उता जाऊ. Go here and there. तर जब म कमान्ड गर्छु, But as I command, रिसाउनु, I tell you to be angry गनगन गर्नु, and to murmur तर्क वितर्क गर्नु, and to debate, अनि म सफल भइहाल्छु. then I will be successful. त्यसले गर्दा हामीलाई जस्तै परिस्थिति होस् हामीलाई थाहा गर्नुपर्छ मैले पाप गर्नु हुँदैन. And so, what we need to understand is, whatever the situation is, we should not sin. अब पाप गर्यो भने के हुन्छ त्यो बताउँछु. And I want to tell you what happens if we sin, गरेन भने के हुन्छ. and what happens if we do not sin. अब म तपाईँलाई बताउँछु. I want to tell you, बाइबलमा नेपाली भाषामा in Nepali Bible, in Nepali language, मुक्ति भनेको 3टा शब्दमा लेखिएको छ. and the salvation is written in 3 different words. काइन्डली रिपिट आफ्टर मी. मलाई पछ्याउनु होला. उद्धार, उद्धार,
छुटकारा, छुटकारा, मुक्ति. मुक्ति. अनि इङ्ग्लिस अल्सो इङ्ग्लिसमा पनि salvation, salvation, redemption, redemption, deliverance. deliverance. All these words are, अनि सबै शब्दहरू it relates to mukti. अनि salvation is related to salvation. So जब हामी बाइबल पढ्छौँ, And as we read the Bible, मुक्ति चाहिँ स्टेज बाई स्टेज अथवा स्तर हुन्छ मुक्तिको. and the salvation has stages. जुन दिन तपाईँले र मैले ग्रहण गऱ्यौँ, As we believed in the Lord, हामीहरूको पहिलो मुक्ति हुन्छ. and that is we receive first salvation. We can say that is a past salvation. And so that is the त्यो चाहिँ विगतको मुक्ति भनेर भन्न Maybe सकिन्छ. yesterday I accepted the Lord. हिजो हुनसक्छ मैले प्रभुलाई ग्रहण गरेँ. He forgave all my sins, उहाँले सबै मेरो पापहरू क्षमा दिनुभयो. written my name in the book of life अनि also. त्यो जीवनको किताबमा चाहिँ उहाँले मेरो पुस्तकमा चाहिँ मेरो नाम लेखिदिनु भयो. But the next day what happens? अनि अर्को दिन चाहिँ अब के हुन्छ? भोलिपल्ट नै के हुन्छ? भोलिपल्ट अब नेक्स्ट डे शैतान आउँछ. Satan comes. सुन्नुहोस् है सबजना ध्यान दिएर. Please pay attention. बिलिभरलाई, विश्वासीलाई For a believer, what happens? उसले एउटा पासो लिएर आउँछ. And he will bring a snare. अनि त्यो पासोलाई चाहिँ इङ्ग्लिसमा स्ट्रेटेजिज अफ सेटन भनेको छ. In English, it is mentioned as strategy of Satan यो एफिसीको किताब 6 अध्यायमा हुन्छ. in Ephesians chapter 6. Chapter 6, verse 11. शैतानका धूर्त युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर. Put on the whole armor of God, that ye may be able to withstand against the wiles of the devil. वाइल्स अफ द डेभिल्स अथवा स्ट्रेटेजी अफ द सेटन. So the wiles or the strategies of the devil. अब विचार गर्नुहोस्, शैतानले उद्धार मुक्ति पाएको विश्वासीलाई पासो लिएर आउँछ. And so you can see that Satan comes with snares or these wiles for the believers. अब अघि मैले भने इन्टरनेसनल फ्लाइट नै मेरो मिस हुन आँट्यो भने पनि गनगन गरायो मेरो जीवनमा भने उसले मलाई पासोमा हाल्यो. And so if I murmur as I'm missing my international flight, then he is able to win. त्यसले गर्दा त्यो पासोदेखि चाहिँ जब क्रिस्चियन बाँच्छ भनेदेखि चाहिँ, And so if the believer is able to save himself from the snare, अनि कसरी पासो थाप्छ त्यो कुरो चाहिँ क्रिस्चियनलाई थाहा भयो भने चाहिँ, and as the Christian understand how the snares come about, क्रिस्चियन चाहिँ मुक्तिमाथि मुक्ति, मुक्तिमाथि मुक्ति हुँदै जान्छ. the Christian is able to go from salvation on top of salvation and on top of each other. कुनै पनि कल्पना गर्नुहोस्. And you can imagine the situation. तर धन्यवाद चढायो भने चाहिँ के हुन्छ? What happens when we give thanks? अब मसँग योनाको किताबमा हुन्छ. Turn to me in book of Jonah, यति पढेर म बन्द पनि गर्छु. and I will also close reading this. योनाको किताबमा आउनुहोस्. Book of Jonah. एक अध्यायको 17 पद. Chapter 1, verse 17. अनि योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो. अनि त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रात समुद्र रहे. Now the Lord had prepared a great fish to swallow up Jonah, and Jonah was in the belly of the fish 3 days and 3 अब nights. तपाईले यता हेर्नुहोस् त. And so please look at me. माछाको पेटभित्र भनेको चाहिँ यु क्यान बी इन एनी टाइट स्पट. अनि त्यो माछाको पेट भन्नको मतलब तपाईँ एकदमै कठिन, एकदमै साँघुरो अवस्थामा तपाईँले पाउन सक्नुहुन्छ कुनै आफूलाई. प्रकारको परिस्थिति. Any situation. अघि मैले इन्टरनेसनल फ्लाइट छुट्नु आँटेको ड्राइभर ढिलो आएको एउटा नमुना बताएँ. I gave you an example of about to leave, about to be delayed on this international flight, and the driver is late as well. सेवामा हिँड्ने बेला भयो, गाडी रेडी भएन. And you're about to go for the fellowship, and the car is not ready. हेर्नुहोस्, फेरि म तपाईँलाई बताउँदैछु, माछाको पेटभित्र हुनु भनेको चाहिँ एउटा जटिल परिस्थिति हो. And so to be inside the belly of the fish is a difficult, tight situation. कुनै बाटो छैन त्यहाँ. There is no way out. अनि त्यो एक्स्ट्रा अर्डिनरी पनि छ, त्यो अचम्मको छ त्यो परिस्थिति. And the situation is also extraordinary. अब यहाँनिर माछाको पेटभित्र बस्दाखेरि योनाले गीत पनि गायो. And Jonah also sang a song when he was in the fish's belly. अनि उसले प्रार्थना पनि गर्यो. He also prayed. तर इभन देन द डेलिभरेन्स डिडन्ट कम. अनि यी कुराहरुमा पनि उसले छुटकारा चाहिँ पाएन. उसले सब कुरा गर्यो. He did everything. तर फाइनली उसले धन्यवाद चढायो भन्छ बाइबलले. But Bible says at the end that he gave thanks. अनि त्यो माछाको पेटले उसलाई बाहिर ल्याएर भमिट गरिदियो. And the fish's belly vomited out Jonah outside on the dry ground. तपाईले एउटा कुरा याद गर्नुहोस्. And please remember this. जब उसले धन्यवाद चढायो, As he gave thanks. अब यसलाई we can paraphrase like this. हामी यसरी भन्न सक्छौं यसलाई. प्रभु म यस्तो खालको परिस्थितिमा छु. Lord, I'm in such situation. मानौ मैले
सब कुछ गुमाउँदैछु Imagine I'm losing everything, तर म यो घडी पाप गर्न चाहदिनँ but I do not want to see sin in this म moment. आमालाई पनि बाउलाई पनि साथीभाइलाई कसैलाई दोष पनि लाउन I do चाहदिनँ not want to blame my parents or my friends. दोष लाउने बित्तिकै मलाई दोष लाउने एक्युजेसनको ट्र्याप भित्र हालिहाल्छ And as I start blaming, Satan will put me into in the trap of accusation. मलाई गनगनको ट्र्याप भित्र पनि हाल्न सक्छ He will put me into the trap of murmuring. अनि मलाई कुनै पनि परिस्थितिमा हाल्नुभन्दा अगाडि म पाप गर्न चाहदिनँ प्रभु And in any situations that I may be found, I do not want to sin, O Lord. तपाईँको यसमा हात छ You have your hand in म this. तपाईँलाई धन्यवाद I चढाउँछु give you thanks. द मोमेन्ट जोना सेड द्याट अनि जोनाले जब त्यो घडी त्यो भन्यो जब ही गेभ थ्याङ्क्स टु द लर्ड उसलाई प्रभुलाई धन्यवाद दिन्छ. बाइबलमा लेखेको छ It is written in the Bible, 9 पद 2 को 9 पद हामी chapter सबैजनाले 2, verse 9. We'll read all together. म चाहिँ धन्यवाद But I will give sacrifice unto thee with a voice of thanksgiving. I will pay that I have vowed. Salvation is of the Lord. यहाँनिर उद्धार भन्ने शब्द त्यहाँ जोडिएको छ And here the word salvation has been attached. अब यो चाहिँ कुन चाहिँ उद्धार हो What kind of salvation is this? सबै मानव तपाईँ जोना भएको भए Imagine you are Jonah. योनाले त पहिले मुक्ति पाएको हो तपाईँको हिसाबमा हो भने In your account, Jonah has received salvation long time ago. मानिलिउँ 1996 सालमा योनाले मुक्ति पाए You can imagine 1996 that Jonah had received तर यहाँ फेरि salvation. मुक्तिको कुरा But गर्दैछ here again he talks about कुन salvation. चाहिँ मुक्ति What kind of salvation is this? गन्धनदेखि मुक्ति It's a salvation from murmuring, रिसाउनुदेखि मुक्ति salvation from angry, अर्काको कुरा गर्नदेखि मुक्ति salvation from talking about others. शैतानले यस्तो पासोहरू लिएर आउँछ Satan brings such kind of snares, त्यसले गर्दा यसलाई भाइल्स अफ डेभिल भनेको छ which is why it is mentioned as the wiles of devil. अनि यसलाई चाहिँ शैतानको स्ट्राटेजी हो यसको शक्तिहरू हो So these are the strategy, the power of Satan. अनि कुनै पनि पासोमा नपरिकन तपाईँ वान आफ्टर अनदर तपाईँ उम्किनुहुन्छ त्यसलाई वर्तमान मुक्ति भन्छ And so as you are able to be away from these snares and traps of Satan, then that is the current salvation that you have, एज यु एस्केप the फ्रम present salvation. one to another snares of the devil that we can call it present salvation बुझ्नु हुँदैछ नि त्यसले गर्दाखेरि अब तपाईँ र मेरो टेस्ट चाहिँ कहाँ छ भने हामी आएर चर्चमा धन्यवाद चढाउँछौँ राम्रो हो And so the test for us is, it is good that as we come in the church and we give thanks, खानापानीको लागि पनि धन्यवाद चढाउँछौँ राम्रो कुरा हो and we give thanks for food as well, which is also good. र शैतानले भन्छ But Satan says, लिमिटेड बनाइदिन्छु कम्ती एक दुईवटा कुराको लागि चढाओस् I'll make it limited, only give thanks for few तर things. यिनीहरूलाई म कदम कदममा बाटोमा पासोमा पारिदिन्छु But in every steps I will put traps for them. गएर 10वटा गीत गाओस् They may go and sing 10 तर songs, घरमा सेवाबाट निस्किनुभन्दा दैले पनि झगडा पारिदिन्छु but before they come to the church, I will make them angry at the spot at the door. सब्जीमा नुन लागेको छैन रहेछ बुढालाई म त्यहीँनिर लडाइदिन्छु म And there's no salt in the vegetable, I will make the husband fail right there. मेरो मोबाइलको चार्जर कहाँ गयो भनेर बुढीलाई म त्यहीँ रिसाउनु लगाइदिन्छु And so I will make the wife angry because she has lost her charger for phone. अनि झगडा लडाइँ गनगन तर्क वितर्क गरेर आएर चर्चमा गीत गाइसकेपछि केही पनि हुँदैन And so with the anger and bitterness and fighting, as we come to the church and sing, there is no use. Well, you may be singing in the church, you may feel that you are on the top of the world. अनि सेवामा आएर गीत गाउँदा हामी चाहिँ माथि संसारदेखि उच्च ठाउँमा हामी पुगेको जस्तो लाग्छ होला. It happens to the person who drinks liquor. अनि यो चाहिँ माथिको मान्छेलाई हुँदछ यस्तो. जबसम्म he is intoxicated, he also feels that he's at the top of the world. अनि ऊ चाहिँ माथिको अवस्थामा चाहिँ उसलाई चाहिँ माथि संसारदेखि माथि पुगेको अवस्थामा चाहिँ उसले चाहिँ अब अनुभव गर्दछ. तर जब रक्सीले छोड्न थाल्छ As the intoxication is running away from his body, ऊ त्यही पहिलाको दुःखमा हुन्छ and he goes to the same suffering that he has. चर्चमा बसुन्जेल क्रिस्चियनलाई मजा आउनु And for the believers to feel happy as they are delighted to be in the church. घरमा गइसकेपछि डाउन इन द डम्प्स And so घरमा जाने बित्तिकै एकदमै फेरि त्यो मैलामा पुगेको जस्तो. के चाहिँ भयो And so what happened? You might not be aware of the strategies of the Satan on the way. अनि त्यो शैतानको त्यो पासोको विषयमा चाहिँ तपाईँलाई थाहा छैन होला. The Christian चाहिँ तिखो हुनुपर्छ And these Christians must be sharp. बाठो हुनुपर्छ They must be cunning. त्यसले गर्दा मेरो घरमा पनि यस्तो पासो ल्याउँथ्यो पहिला And Satan used to bring such traps in my house as अनि well. त्यो पासोमध्ये एउटा चाहिँ अर्काको कुरा गर्ने And one of the traps was to talk backbite about others. अनि हामीले घरमा रुल बनायौँ And we made a rule in our house हामी मान्छेको विश्वासीको अन्य जातिको राम्रो विषयमा कुरा गर्न सक्छौँ that we can talk about believers, unbelievers, about their good things. गुड इक्जाम्पल
They are good examples. तर नराम्रो कुरा भनेपछि हामीको घरमा कहिले गर्नु हुँदैन। But we should not talk any bad examples or bad things about बरु them. खाना खानु हुँदैन, अर्काको घरको कुरा गर्नु हुँदैन। But maybe we should not eat food, but we should not talk ill of others. It took some time to practice it. अनि त्यसलाई अभ्यास गर्न केही समय लाग्यो We had to exercise for that. अनि त्यसलाई केही समय हामीले कसरत गर्नु पर्यो। It didn't come overnight. रातारात त्यो आएन We had to struggle for that. अनि त्यसको लागि हामीले सङ्घर्ष गर्नु पर्यो। But we made it a point to reach up to that perfection. तर त्यो सिद्धतामा पुग्न हामीले चाहिँ प्रयास गर्यौँ। And praise God, हामी परमेश्वरलाई धन्यवाद now दिन्छौँ। God is my witness. अनि परमेश्वर मेरो साक्षी हुनुहुन्छ। I never talk of someone at their behind. अनि उहाँको कसैको पनि पछिल्तिर मैले उनीहरूको विषयमा म कुरा गर्दिनँ। Be it non-believers or believers. अनि विश्वासी अथवा अविश्वासी हुन्। So God given me victory in that. अनि त्यसमा परमेश्वरले मलाई विजय दिनुभयो। You can also reach to that point. तपाईँ पनि त्यहाँ पुग्न सक्नुहुन्छ। These are the strategies of Satan. अनि शैतानको युक्तिहरू छन्। त्यसले गर्दा मुक्ति एकखेप ग्रहण गरिसकेपछि त्यसको बादमा धेरै पासोबाट मुक्ति हुँदै जानु चाहिँ is present salvation. And so the first salvation as we believe in the Lord, and there are many salvations that we receive as you are able to be relieved from the many traps of the Satan as well. That's why it's written in the book of Psalms also. Which is why it is written in the book of Psalms as well. We already know that. हामी सबैलाई थाहा छ यो Psalm 50 and 23. भजन 50 को 23 पद। हामी all together will read and will conclude. सबैजनाले पढेर हामी अन्त्य गर्नेछौँ। जसले प्रशंसारूपी बलिदान चढाउँछ, Whoso offereth praise मेरो महिमा गर्छ, glorifieth me, जसले आफ्नो चाल and to चलाउँछ, him that उसैले ordereth मलाई his प्रदान conversation aright will I show the salvation of God. अब हामी आफ्नै ढङ्गमा अथवा आफ्नो आफ्नो शब्दमा प्रभुलाई धन्यवाद चढाउँछौँ। In our own words and way, we will worship the अनि Lord. हाम्रो And जीवन thanks. चाहिँ धन्यवादले भरिएको होस्। And our life may be filled with thanksgiving. प्रभुले सहायता गरेको